ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकभित्रै उत्पादित वस्तु विदेशी बजारमा पुर्याउन निर्यातमा दिँदै आएको सहुलियत परिमार्जन गर्न लागि बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 24 वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री खतिवडाले वर्तमान सहुलियत प्रणालीबाट नेपालमै उत्पादन नहुने वस्तु समेत निर्यातको सुविधा खोजिएको भन्दै परिमार्जन गर्न लागि प्रस्ट्याउनुभयो। उहाँले सरकार निजी क्षेत्रसँग सहकार्य गरेर काम गर्ने प्रतिबद्धता जनाउने बताउँदै काममा रिस्क लिने वा नलिने भन्ने छुट्टै निजी क्षेत्रमा हुने बताउनुभयो। सरकारले जोखिम नभई निजी क्षेत्रको लागि वातावरण बनाउने कार्य गर्ने भन्दै उहाँले जोखिम कति लिने र बेनिफिट उठाउने भन्ने जिम्मामा निजी क्षेत्रको भएको धारणा राख्नुभयो। विकासमा समावेशीको लागि नागरिक उत्पादन र उत्पादनशील हुनुपर्ने आवश्यकता रहेको कारण सरकार र निजी क्षेत्र सहकार्य गरेर काम गर्नुपर्ने मन्त्री खतिवडाले बताउनुभयो। अनुदान दिने प्रक्रियाले यदा कदा हाम्रो मुलुकमा उत्पादनै नभएका वस्तुहरू पनि फेरि निर्यात हुन सक्ने स्थितिसम्म सिर्जना भयो। हाम्रो आर्थिक कूटनीतिलाई पनि प्रयोग गर्नेछ। वित्तीय सेवाको सन्दर्भमा अलिअलि कठिन भएछ, हामी कुरा गरिरहेका छौँ। अलिकति ब्याज दर महँगो भएका कुराहरू यहाँनिर चर्चामा आएका छन्। अन्तर्राष्ट्रिय बजारबाट पनि हामीले पुँजी परिचालन गर्ने र आन्तरिक पुँजीलाई उत्पादक क्षेत्रमा लगाएर हामीले साना मझौला व्यवसायको उत्थानको लागि प्रवर्धनको लागि पुँजी परिचालन गर्नुपर्नेछ। त्यसको लागि हामी थप छलफल बस। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले देशको आर्थिक समृद्धिका लागि जिम्मेवारी व्यक्तिहरू जिम्मेवार भएर अघि बढ्नुपर्ने बताउनु भयो। अहिले सरकार के चाहन्छ र हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय के चाहन्छ, सबैसँग मिलेर हातमालो गरेर जाने। निजी क्षेत्र होस्, सरकारी क्षेत्र होस्, सबैको एउटा साझा प्लान हुनु पर्यो। साझा प्लान अन्तर्गत आफ्नो हाम्रो कार्य विभाजन हुन सक्छ। व्यापारीले खालि नाफै कमाउनुतिर लाग्यो, उद्योगहरूले पनि मतलब नाफा कमाउनुतिर मात्र लाग्यो भने र व्यापार सरकारले ट्याक्स मात्रै लगाउनुतिर लाग्यो भने अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह यहाँहरूसँग पनि त्यही आग्रह। कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले लामो समयदेखि देशमा राजनीतिक अस्थिरतापछि स्थायी सरकार आएको अवस्थामा उत्साहित रहेको बताउँदै सरकारले लिने नीति पर्खेर बसेको धारणा राखेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले मन्त्रालयको संरचना नै बुझी नसक्नु रहेको टिप्पणी गर्नुभएको छ। मन्त्री यादवले 50% भन्दा बढी जनशक्ति परिचालन गर्दा पनि कृषि उत्पादनले मुलुकलाई धान्न सक्ने अवस्था नरहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। सोमबार काठमाडौँमा आयोजित नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 24 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले मन्त्री भएको 15 दिन बित्दा समेत आफूले मन्त्रालयको संरचना नै बुझ्न नसकेको टिप्पणी गर्नुभयो। मन्त्री यादवले अरबौँको अनाज आयात गरेर मुलुकलाई समृद्ध बनाउन नसकिने भन्दै उत्पादन वृद्धि गर्ने दिशामा अघि बढ्न उद्योगीहरूसँग आग्रह गर्नुभयो। उहाँले सरकार मुलुकलाई समृद्ध बनाउन लागि परेको उल्लेख गर्दै त्यसमा सबैको साथ र सहयोग हुनुपर्नेमा पनि जोड दिनुभयो। मलाई एकजना साथीले भन्यो, जिउमा चाहिँ तेल तोरीको तेल लगाएपछि त्यसले मालिस गरेपछि जिउलाई चाहिँ धेरै मतलब स्वस्थकर बनाउँछ।
अर्बौँको मकै बाहिरबाट आउँदो रहेछ, दाल अर्बौँको बाहिरबाट, जबकि हामी सप्लाई गर्थ्यौँ, विदेशमा दाल सप्लाई गर्थ्यौँ, मकै सप्लाई गर्थ्यौँ, इन्डियामा मात्रै होइन तपाईँको बाहिर पनि सप्लाई गर्थ्यौँ। मन्त्री यादवले कुनै बेला व्यापारिक केन्द्र बनेको ठाउँहरू अहिले आयातमा भर पर्नुपर्ने अवस्था रहेको भन्दै त्यो मुलुकका लागि लाजमर्दो विषय भएको पनि स्मरण गराउनु भयो। महिलाहरूले उत्पादन गरेका वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यका साथ तेस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला हुने भएको छ। आयोजक महिला उद्यमी महासङ्घ नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 8-12 गतेसम्म ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा मेला आयोजना गर्न लागि जनाएको हो। मेलामा स्वदेशी सहित विदेशी महिला उद्यमीका 100+ स्टल राखिने महासङ्घकी अध्यक्ष शारदा रिजालले जानकारी दिनुभयो। मेलामा मुलुकका विभिन्न जिल्लासहित भारत, अफगानिस्तान, बङ्गलादेश, फिलिपिन्स, दक्षिण कोरिया लगायतका देशका महिला उद्यमीका उत्पादन राखिनेछ। हामीले यो अथक प्रयास पछि हामीलाई नेपाल सरकारद्वारा सहयोग र अरू अरू डोनर एजेन्सीबाट पनि केही सहयोग भएपछि हामीले यो तेस्रोसम्म पुर्याउन सफल भएका छौँ। पहिलो अब के हुन्छ त्यो चाहिँ अहिले अलिक भन्न सकिँदैन, अहिले देशको परिस्थिति पनि त्यस्तै छ। यसरी हामीले चाहिँ महिलाहरूको एउटा मार्केटिङ बजारीकरण अलिकति उहाँहरूको विकनेसलाई हामीले यो प्लेटफर्म दिएर सघाउन सक्छौँ भन्ने हिसाबले हामीले यो तेस्रो अन्तर्राष्ट्रिय मेला गर्न गइरहेका छौँ। मेलामा हस्तकला, पहिरन, कृषि उत्पादन, आइटी, शैक्षिक सामग्रीको बजार प्रवर्धन र प्रचार प्रसार हुनेछ। अर्ग्यानिक उत्पादन, बिजुली बत्तीका सामान, खानेकुराका परिकार, घर गहना, सजावटका सामान मेलामा बिक्री गर्ने योजना छ। मेलामा सार्क सहित युरोपेली मुलुकका करिब 50 आयातकर्ता आउने जनाइएको छ। नेपालको सबैभन्दा ठुलो र विश्वासिलो ब्रान्डका रूपमा रहेको सामसुङले नेपाली बजारमा नयाँ स्मार्टफोन सार्वजनिक गर्ने भएको छ। सामसुङले सार्वजनिक गर्न लागेको ग्यालेक्सी S9 र S9+ फोन इमेज, भिडियो तथा इमोजहरू सेयर गर्न विशेष प्रविधिको प्रयोग गरिएको कम्पनीले जनाएको छ। यसमा लोलाइट क्यामेरा, डुअल लेन्स र सुपर स्लोम भिडियो समेत खिच्न सकिने सुविधा रहेको कम्पनीको दावी छ। कम्पनीका अनुसार हाल सार्वजनिक गर्न लागेको ग्यालेक्सी स्मार्टफोनको माध्यमबाट प्रयोगकर्ताहरूले कुराकानी गर्न, आफ्ना अनुभवहरू विश्वसामु सेयर गर्न सक्नेछन्। नेपाली बजारमा यो फोन भित्रिएसँगै मोबाइल फोनबाट स्व अभिव्यक्त एवं कुराकानी र आफूले प्रयोग गर्ने स्मार्टफोनको तरिकामा परिवर्तन आउने सामसुङले जनाएको छ। सन् 2018 मार्च 23 नेपाली बजारमा सार्वजनिक हुने स्मार्टफोनको क्यास ब्याक अफर सहितको बजार मूल्य क्रमशः 88,900 रुपैयाँ र 79,900 रुपैयाँ रहेको कम्पनीले जनाएको छ। आगामी चैतमा सार्कमा आबद्ध मुलुकहरूको 6 बिजनेस लिडर कन्क्लेभ काठमाडौँमा हुने भएको छ। चैत 2-4 गतेसम्म नेपाल सहितका विभिन्न सार्कमा आबद्ध मुलुकहरूको व्यापार व्यवसाय बढाउन सहयोग पुर्याउने कन्क्लेभ सार्क चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज सार्क CCI गर्ने भएको हो। काठमाडौँमा आइतबार सार्क CCI पत्रकार सम्मेलन गरी सभाको बारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा सार्क CCI अध्यक्ष सुरज वैद्यले नेपालको लागि सभा महत्त्वपूर्ण हुने बताउनु भयो। सभामा सार्क मुलुकका वाणिज्य मन्त्रालयको प्रतिनिधि, विभिन्न सार्क स्थित चेम्बरका प्रतिनिधि, बिजनेस कमिटी, नीति निर्माता लगायतको महत्त्वपूर्ण उपस्थिति रहने उहाँले जानकारी दिनुभयो। सार्क क्षेत्रको कृषि, ऊर्जा, सडक लगायतको विकासको सम्बन्धमा छलफल हुने भन्दै उहाँले सार्क क्षेत्रका युवाहरूबाट धेरै नै अपेक्षा गरेको बताउनुभयो। पत्रकार सम्मेलनमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव रविशंकर सैजुले मुलुकको सबैभन्दा ठूलो बजार सार्कसँग भएको बताउनुभयो। आयोजकले सभामा मुलुकको बाहिरबाट करिब 200 संख्यामा डेभलपर, डेलिगेटर, स्पिकर लगायतको उपस्थिति हुने जनाएको छ। आइतबार परेको असिनाले धानकुटामा करिब 16 करोड रुपैयाँको क्षति भएको बताइएको छ। जिल्लाको तरकारी उत्पादनको मुख्य क्षेत्र मानिएको उक्त गाउँपालिकाको विभिन्न ओडाका 1200 हेक्टरमा लगाइएको तरकारी बाली असिनाले सखा बनाउँदा करिब 10 करोड रुपैयाँको क्षति भएको छथर चोरपाटी गाउँपालिकाका कृषक शाखा
प्रमुख खगेश्वर तिमल सिन्हाले जानकारी दिनुभयो। यस्तै महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 र 9 करिब 6 करोड रुपैयाँको क्षति भएको नगर प्रमुख पशुराम नेपालले बताउनुभयो। असिनाले हरियो टमाटर, काउली, रायो साग लगायतका तरकारी बालीमा बढी क्षति पुर्याएको छ। क्षेत्रमा असिनाले करिब 1,20,00,000 किलो तरकारी क्षति गरेको प्रारम्भिक अनुमान गरिएको कृषि शाखा प्रमुख तिमल सिन्हाले बताउनुभयो। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुल्ला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। धनकुटामा चलिरहेको प्रादेशिक औद्योगिक व्यापार मेलामा 1 करोड रुपैयाँ बढीको कारोबार भएको छ। मेला आयोजक समितिका अनुसार मेलामा हालसम्म 60,000 आन्तरिक तथा बाह्य पर्यटकले अवलोकन गरेका छन्। 10 दिनसम्म सञ्चालन हुने औद्योगिक व्यापार मेलामा हस्तकलाका सामान, कृषि तथा जडीबुटीको प्रदर्शनी, घरेलु उद्योगबाट उत्पादित वस्तु तथा कला, संस्कृतिको वस्तु प्रदर्शनी तथा बिक्री केन्द्र राखिएको आयोजकले जनाएको छ। गत फाल्गुन 20 गतेदेखि जारी महोत्सवमा कृषि तथा स्थानीय उत्पादनका सामग्री आकर्षकका केन्द्र बनेका छन्। चिया, अलैची, मह, च्याउ, परिकार, अल्लोका सामग्रीहरू मेलामा बढी बिक्री हुने गरेको व्यापारीहरूको भनाइ छ। फाल्गुन 30 गतेसम्म सञ्चालन हुने मेलामा कृषि प्रदर्शनीमा कम्तीमा 1,00,000 आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउनुको साथै 3 करोड बढीको आर्थिक कारोबार गर्ने लक्ष्य राखिएको आयोजकले बताएको छ। मेलामा 156 स्टल रहेका छन्। ललितपुरको पाटनमा आगामी बुधबारदेखि अन्तर्राष्ट्रिय ललित व्यापार मेला आयोजना हुने भएको छ। ललितपुर उद्योग वाणिज्य सङ्घले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गरी मेला आयोजना गर्न लागि जानकारी गराएको हो। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष कृष्णलाल महर्जनले सङ्घको स्वर्ण जयन्तीको अवसर पारेर मेला आयोजना गर्न लागि बताउनु भयो। त्यो बेला चाहिँ जुन माहौलबाट चाहिँ अहिले हामीले चाहिँ यो मेलाको लागि पनि हामीले हौसला बढाएको हो। हुन त ललितपुर उद्योग वाणिज्य सङ्घ मेला आयोजनामा चाहिँ सबभन्दा प्रथम उद्योग वाणिज्य सङ्घ मध्ये सबभन्दा प्रथम नै हो, जहाँबाट चाहिँ हामी मेला चाहिँ के अरे मेला गएर चाहिँ यो हाम्रो नेपालभरि नै हामीले चाहिँ यो मेला सञ्चालन गरेको चाहिँ जुन अहिले ट्रेन्ड बसेको छ त्यो ललितपुर उद्योग वाणिज्य उत्तरबाट जुन हामीले पहिला गरेको थिएँ त्यही हिसाब नै हो। 4 दिनसम्म चल्ने मेलामा नेपाल सहितका विभिन्न देशका औद्योगिक उत्पादनको प्रदर्शनी हुने व्यवस्था मिलाइएको छ। कृषि, हस्तकला, विज्ञान, प्रविधि सहित 90 स्टल रहनेछ। मेलाको अवसर पारेर सङ्घले 89 वर्ष पुरा भएका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेको छ। त्यसै अवसरमा नेपाल राष्ट्र बैङ्क टक्सार विभाग मार्फत सङ्घको स्वर्ण जयन्तीको लोगो अङ्कित 1,000 चाँदीको सिक्का र 100 रुपैयाँको साधारण सिक्का पनि निष्कासन गर्ने कार्यक्रम तय गरिएको छ। मेलाको उद्घाटन प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौड्यालले गर्ने कार्यक्रम तय गरिएको पनि सङ्घका अध्यक्ष महर्जनले जानकारी दिनुभयो। साताको दोस्रो दिन सोमबार शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको छ। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 7.08 अङ्कले गिरावट आई 1284.01 अङ्कले गिरावट आएको हो। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 31.04 अङ्कले गिरावट आई 1277.09 अङ्कले गिरावट आएको थियो। सोमबार फ्लट इन्डेक्स र सेन्सिटिभ फ्लट इन्डेक्सको कारोबारमा पनि गिरावट आएको छ। सोमबार कारोबारमा आएका उत्पादन समूह बाहेक अन्य सबै परिसूचकहरूमा गिरावट आएको छ। सोमबार 154 कम्पनीको कारोबारबाट 7,70,498 किता सेयर किनबेच भयो। यसै गरी कुल 3,999 कारोबार सङ्ख्याबाट 31,31,65,916 रुपैयाँको कारोबार भयो। सोमबार सबैभन्दा बढी एभरेस्ट बैङ्कले 1,52,00,000 रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। सोमबार साङ्ग्रिला डेभलपमेन्ट बैङ्क, कालिका माइक्रो डेभलपमेन्ट बैङ्क, बोटलर नेपाल लगायतका कम्पनीका सेयरधानीले सबैभन्दा धेरै कमाएका छन् भने कावेली विकास बैङ्क, महिला सहयात्री माइक्रो फाइनान्स वित्तीय संस्था, नगदी ग्रुप पावर लगायतका कम्पनीका सेयरधानीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको दोस्रो दिन सोमबार सुन चाँदीको मूल्यमा गिरावट आएको छ। सोमबार स्थानीय बजारमा छापावल सुनको मूल्यमा प्रति तोला 100 रुपैयाँले गिरावट आई 57,600 रुपैयाँमा कारोबार भयो। आइतबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 400 रुपैयाँले वृद्धि भई 57,700 रुपैयाँमा कारोबार भएको थियो। यस्तै सोमबार तेजाबी सुनको मूल्यमा पनि गिरावट आएको छ। सोमबार तेजाबी सुन प्रति तोला 57,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता सोमबार चाँदीको मूल्यमा पनि प्रति तोला 5 रुपैयाँले गिरावट आई 745 रुपैयाँमा कारोबार भयो।
यता सोमबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने स्थिर छ। सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारल 65.49 डलर कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बिच बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज एबिसी नेपाल .tv लग अन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।